नमस्कार, यहाँहरु सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कोशी अनलाइन टेलिभिजनको यो स्क्रिन मैत्री कार्यक्रम कोशी मन्थन लिएर आज हामी बेलबारी नगरपालिकामा उपस्थित भइसकेका छौं र आजको मुख्य व्यक्तित्वको रूपमा हुनुहुन्छ नगर प्रमुख ज्ञानेन्द्र सुवेदी। उसो त तपाई पनि उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। यो बेलबारी नगरपालिकाको बासिन्दाको हैसियतले यहाँका अनेकौं क्षेत्रमा क्रियाशील व्यक्तित्वको हैसियतले तपाई उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ। म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सबभन्दा पहिले मेयर साहबसँग म केही मिनेट बोल्ने छु, त्यस पछाडि म तपाईहरुसम्म आउने नै छु। अहिलेलाई भने म मेयर साहबलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। मेयर साहब, चुनाव नजिक आइसकेको छ, सरकारले चुनावको घोषणा गरिसकेको छ। तपाई 5 वर्षसम्म नगर प्रमुखको रूपमा आसीन हुनुभयो बेलबारी नगरपालिकामा। तपाईका अनेकौं सपनाहरू थिए होला, सोचहरू थिए होला। पहिले तपाईको पर्सनल कुराबाट म अगाडि बढ्न चाहन्छु। फेरि चुनाव हुँदैछ, तपाई उठ्ने हो कि होइन? फेरिको चुनाव 30 गते वैशाख घोषणा भएको छ। त्यो उठ्ने कुराको पनि प्रक्रिया छन्। अब हामी पार्टीसँग आबद्ध पार्टीका कार्यकर्ता हौं। अब पार्टीबाट त्यो निर्णय भएर आउँदाखेरि म उठ्ने क्रममा म तपाईलाई व्यक्तिगत रूपमा सोध्न खोजिरहेको छु। तपाईको काहीँ न काहीँ अन्तर इच्छा छ कि छैन कि म उठ्न पाए हुन्थ्यो, अरूले मलाई छोडिदिए हुन्थ्यो भन्ने भएको छ कि छैन? अब व्यक्तिगत इच्छा भन्दा नि हामी एउटा सिस्टमभित्रै चल्नुपर्छ। व्यक्तिगत पनि अब त्यसरी एकपटक फेरि उठ्नुपर्छ कि भन्ने नै छ, तर पार्टीको निर्णयअनुसार जानुपर्छ भन्ने लाग्छ। तपाईलाई के लाग्छ? 5 वर्षसम्म काम गर्नुभयो, एउटा सपना लिएर आउनुभएको थियो होला। बेलबारी नगरपालिकालाई यस्तो गर्छु भन्दै तपाईको पार्टी र तपाई आइरहँदा एउटा घोषणापत्र लिएर आउनुभएको थियो। कति काम भयो? 10%, 20%, 50%, 80%, 100%? अब यो कामको पाटोको पनि आफ्नो अवस्था स्थिति छ। खास गरी हामी यो संघीयताको प्रवेश पहिलो संघीयता पछिको हामी जनप्रतिनिधि, हामीले सुरुवात गर्नुपर्ने सबै कुरा, थालनीको कुरा, निर्माणका कुरा, कानुन बनाउने कुरा, कार्यालय व्यवस्थापन गर्ने कुरा, कार्ययोजना बनाउने कुरा, अनि त्यसलाई कार्यान्वयन गर्ने, सम्पादन गर्ने, सम्पन्न गर्ने, यी सबै कुरा हामीलाई एकैचोटि परे हुँदा हामीले थालनी गर्ने क्रम सुरु गरेका छौँ। हाम्रा घोषणापत्रमा लेखिएका कुरा र घोषणापत्र भन्दा पनि केही बाहिरका कुराहरू हामीले ती कुराहरूलाई जोड्ने प्रयास गरेका छौँ। अब यो अभ्यासकै अवधि रह्यो र यसै बीचमा पनि हाम्रो कोभिडले लामो समय हामीलाई प्रभाव गर्यो, असर गर्यो र कोभिडकै कारणले हामी करिब 73 जना बेलबारीका दाजुभाइ दिदीबहिनीलाई गुमाउनु पनि पुग्यौँ। त यी सबै कुराले गर्दाखेरि हामीले करिब 2.5 वर्षको समय त कोभिडसँग लड्दै गयो। बाँकी रहेको 2.5 वर्षको टाइम हामीले जे गरेका छौँ, अब यो नीति निर्माण गर्ने कुरादेखि लिएर व्यवस्थापकीय कुरादेखि लिएर अनि निर्माण विकासका कुरा, यसको मतलब तपाईँ के भन्दै हुनुहुन्छ भने यो कार्यकाल प्र्याक्टिसमा बित्यो, अभ्यासमा बित्यो? प्र्याक्टिसै मुख्य कुरा त हो, तर प्र्याक्टिसको बावजुद पनि हामीले कामहरू गरेका छौँ। तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छु, पुरा सन्तुष्ट छु। थालनी गरेको काममा सन्तुष्ट छु, तर गर्नुपर्ने कुराहरू अझ धेरै छ। एउटा ठुलो जहाज हाँकेर हिँडिरहनु भएको छ अहिलेसम्म पनि। कस्तो लाग्छ? तपाईको नगरपालिकाभित्र भ्रष्टाचार छैन भन्न सक्नुहुन्छ? हाम्रो नगरपालिकाभित्र छैन भन्न सक्छु। तपाईँ आफ्नो जिम्मा लिँदै हुनुहुन्छ कि अरूको पनि जिम्मा लिँदै हुनुहुन्छ? मैले सिङ्गो जनप्रतिनिधिको टोलीको र हाम्रो कार्यालयको टोली, कर्मचारी, हाम्रा प्रमुख प्रशासकीय अधिकृत लगायत मातहतको टोली र हाम्रो जनप्रतिनिधि टोली, हामी सबै यसमा पारदर्शी छौँ। तपाईको 11 वार्डमा 11 जना अध्यक्ष हुनुहुन्छ र अरू जनप्रतिनिधिहरू हुनुहुन्छ। समन्वय कस्तो छ? छोटोमा भन्नुपर्दा समन्वय हाम्रो राम्रो छ। अहिलेसम्म जे भए गरेका कुराहरू छन् सबै समन्वयकारी भूमिकाका साथ सर्वसम्मत ढङ्गबाट हामी अगाडि बढेका छौँ। कर्मचारी सबै कुरामा हाम्रो समन्वय छ। प्रमुख प्रशासकीय अधिकृत तपाईको कार्यकालको कतिऔं नम्बरको हुनुहुन्छ अहिले? अहिले तेस्रो नम्बर, चौथो नम्बरको हुनुहुन्छ। चौथो नम्बरको हुनुहुन्छ भनेपछि धेरै सरुवा जस्ता यो अनेकौं अप्ठ्याराहरूबाट गुज्रिनु परेन भन्ने हो? अरूतिरको तुलनामा हाम्रो कम छ। के लाग्छ अब बेलबारीलाई तपाईले नेतृत्व गरिरहेको परिस्थितिबाट कस्तो बेलबारी तपाईले बेलबारीवासीलाई छोड्दै हुनुहुन्छ? हामीले अब थालनी गरेका छौँ। अब खास गरी भन्ने हो भने कुनै पनि विषयको सुरुवात गर्दा निर्माण जगबाट थालिन्छ। जगको काम हामीले जग खनेर अलिकति माथि बढाएका छौँ। अब
कुनै कुनै क्षेत्रमा अलिक बढी काम भएको छ, कुनै क्षेत्रमा अलिक कम होला, कुनै क्षेत्रमा सुरु भएको छ। समग्रमा अब आउने टिमले यी कुराहरूलाई अगाडि लिएर जाँदाखेरि आउने टिमलाई सहज हुन्छ। किनभने हामी यो हलमा आज बसिरहेछौँ, यो हाम्रै कार्यकालमा निर्माण सम्पन्न भएर भर्खरै हामीले यहाँ हाम्रो सेवा सुचारू गरेको चाहिँ हाम्रो नगरपालिकाको भवन हो। हामीसँग जम्मा 4वटा मात्रै वार्डको कार्यालय थियो। हामीले अहिले 11वटा वार्डको कार्यालयहरू 5वटा उद्घाटन गरिसक्यौँ, 2टा करिब सम्पन्न अवस्थामा निर्माणाधीन अवस्थामा छन्। अब यसले गर्दा पनि र हामीले स्वास्थ्यको क्षेत्रमा हामीले सुरुमा आउँदा हाम्रो 4वटा मात्रै स्वास्थ्य चौकीहरू थियो। अहिले हाम्रो 11वटा वार्डमा आधारभूत स्वास्थ्य चौकी। म तपाईँ र तपाईँको साथीहरूले गर्नुभएको कामको बारेमा फेरि पनि आउने नै छु। अहिलेलाई भने म एउटा एकदमै सहज प्रश्न सोध्न चाहन्छु। तपाईँको कार्यकालमा जम्मा त्यस्ता 3वटा कामहरू बताइदिनुहोस् जसप्रति तपाईँ गौरव गर्नुहुन्छ। के गर्नुभयो? हामीले एउटा त सेवा सञ्चालनको क्रममा हाम्रा सबै प्रशासनिक चाहिँ भवनहरू र सेवाग्राहीलाई सहज हुने गरेको चाहिँ सेवा सुविधा सम्पन्न हाम्रा पालिका भवन वार्ड कार्यालयहरू निर्माण सम्पन्न पूर्वाधार निर्माण गर्नुभयो र सबैले अब आफ्नो आफ्नो ठाउँबाट काम थाले नि। करिब 2टा वार्डको अलिकति समय लाग्ला, बाँकी थाल्यौँ। स्वास्थ्यको क्षेत्रमा हामीले 11वटा वार्डमा हाम्रा आधारभूत स्वास्थ्य चौकीहरू निर्माण भइसकेका छन् र आफ्नै बिल्डिङबाट अब सेवा सुचारू भइसकेका छ। यसको अलावा 10 बेडको हस्पिटल भर्खर हिजो हामीले उद्घाटन गऱ्यौँ। 15 बेडको हस्पिटल हाम्रो निर्माणाधीन अवस्थामा छ। त्यसै गरी शिक्षाका क्षेत्रमा धेरै विद्यालयहरूमा हामीले पूर्वाधार निर्माणका कामहरू गऱ्यौँ। सिङ्गो अर्को हाम्रो विद्यालय शिक्षाकै क्षेत्रमा उच्च शिक्षाको कलेजको भवन हामीले बेलबारी नगरपालिकाको तर्फबाट 60% अनुदान सहयोग दिएर हामीले करिब 7 करोडको हाराहारीको बिल्डिङ त्यो पनि निर्माण अर्ध सम्पन्न भएको छ। त्यो निर्माण जारी छ। त्यसमा पठन पाठन गर्ने विद्यार्थीहरू जो आधारभूत तहका विद्यार्थीहरू त्यहाँ पढ्छन् उनीहरूको हामीले एडमिसन शुल्क भर्ना शुल्क चाहिँ निःशुल्क गरेका छौँ। त्यो छात्रवृत्तिको व्यवस्था नगरपालिकाले गरेका छ। यी खालका कामहरू हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यो प्रशासनिक भवनको क्षेत्रमा एउटा सपिङ कम्प्लेक्स हाम्रो निर्माणाधीन छ। पुलिस स्टोरेज म ती इस्युहरूमा आउने नै छु। किनभने मैले जम्मा 3वटा मात्रै कुराहरू अघि सोध्न चाहेको थिएँ। मैले अलिकति सुरक्षाका कुराहरू पनि गर्न खोजेको हुँ। मैले प्रहरी प्रमुखलाई पनि बोलाएको थिएँ, उहाँ किन आउनु भएन थाहा छैन। यद्यपि अब म फर्किन्छु तपाईँहरूतिर कि अहिले नगर प्रमुखले केही कुराहरू हामी सबैले सुन्ने गरी बताइसक्नु भएको छ। तपाईँका सहमति हुन सक्छन्, असहमति हुन सक्छन्। तपाईँका आफ्ना विचारहरूको तपाईँ महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। अब मैले तपाईँहरूलाई यो चाहिँ सेसनमा तपाईँले आफ्ना विचारहरू राख्नको लागि फ्लोर ओपन गरिसकेको छु। आउनुहोस्, तपाईँलाई मनमा लागेका कुराहरू केही छन् भनेदेखि गर्नुहोस्। तर यी कुराहरूको केही लिमिटेसनहरू छन् भने एकदम छोटोमा तपाईँले आफ्नो कुरा राखिदिनुपर्छ। र चाहिँ मैले यो कुरा भनिरहनु नपर्ने कुरा हो, एउटा मानवीय मर्यादालाई यहाँहरूले उच्चतम रूपमा प्रयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। को बोल्न चाहनुहुन्छ? छुट्टोमा आफ्ना कुराहरू। तपाईँहरू आउनुभएको छ, विभिन्न पार्टीबाट आउनुभएको छ, विभिन्न राजनीतिक सङ्गठनहरूबाट आउनुभएको छ, तपाईँहरू कर्मचारीहरू हुनुहुन्छ, सम्मानित व्यक्तित्व गणेश सरको उपस्थिति रहेको छ। म गणेश सरसम्म एकछिनमा आउने नै छु। अघि गणेश सरलाई सोध्नुपर्ने प्रश्न उतातिर सोधिन्छु, फेरि पनि आउने नै छु। महिलाहरू आउनुभएको छ, त्यसै गरी वृद्धहरू आउनुभएको छ। तपाईँहरूले अहिले सुन्नुभयो नि उहाँले बोल्नुभएको कुरा। को हो उहाँ को हो? ए छिमेकी पनि हो। अनि तपाईँहरू अहिले वृद्ध भत्ता खाइराखेको अवस्था हो कि होइन? कुनै झन्झट छ कि छैन यो वृद्ध भत्ता खानलाई? वृद्ध भत्ता त्यो खानादेखि परतिर जान्छौँ। अहिलेसम्म खाँदैछौँ। बिहान 10 बजे जान्छौँ, 1 बजे 2 बजेसम्ममा लिएरै जान्छौँ। उहाँलाई केही भन्नु छ? उहाँलाई केही भन्न चाहनुहुन्छ? उहाँलाई केही भन्न मन लागेको छ? उहाँलाई भन्नु मैले केही पनि छैन। उहाँ हाम्रै मेयर हो, हाम्रै छिमेकी उहाँ हुनुहुन्छ। हामी अहिले तत्कालको लागि हामी उहाँसँग हामी समर्पणका राम्रै छौँ हामी। र हामीले अब यो चुनाव हुँदाखेरि हामीले के गर्नुपर्छ भने हामी एक हुनुपर्छ। हामीले
उहाँ हामीले मारे पनि बचाए पनि उहाँले हुनुहुन्छ। हजुर हामीले किनभने हामी गरिब मान्छेले पनि उहाँले हेर्नुहुन्छ। ज्येष्ठ नागरिकले आफ्नो विचारहरू राख्नुभएको छ। यहाँहरू परिचय दिँदै भन्नु होला उभिएर। धन्यवाद। नमस्कार, मेरो नाम सीता सुवेदी। मेरो घर बेलबारी नगरपालिका वार्ड नम्बर 3 र म संस्था चाहिँ महिला अधिकार मञ्च 1 नम्बर प्रदेश तथा नेपाल महिला सङ्घको चाहिँ महाधिवेशन प्रतिनिधि। अहिले भन्नुपर्दाखेरि हाम्रो मेयर साहबबाट कुराहरू धेरै आइसके। सन्तुष्ट छु भन्ने कुराहरू पनि आए। हामी चाहिँ अलिक कमै सन्तुष्ट छौँ भन्ने लाग्छ। तपाईँलाई केमा असन्तुष्टि छ त्यो कुरा बताइदिइहाल्नुहोस् न। किनभने विपक्षी भएर पनि हो कि भन्ने पनि छ नि त ए विपक्षी मानसिकता छ त्यो पनि छ नि त कुरा। त्यसले पनि हुनसक्छ। अनि अर्को कुरा के लागेको छ भने महिलाका क्षेत्रमा अब नगरपालिका भइरहँदाखेरि हामीले सुन्ने गरेका थियौँ नगरपालिका भएपछि चाहिँ एकदमै सिंहदरबारै घरमै आइसक्यो, सबैको कुराहरू सेवा सुविधाहरू तपाईँहरूले घरभित्रै पाइसक्नु हो भन्ने कुराहरू त हामीले पहिलेदेखि सुनिरहेका थियौँ। त्यही सिलसिलामा चाहिँ हामीले काम गर्दै जाँदाखेरि महिलाका क्षेत्रमा काम गर्ने कुरामा हामी धेरै पछाडि नै भयौँ। किनभने हामीसँग धेरै कुराहरू बजेटका कुराहरूदेखि लिएर छुटिएका थिए महिला तथा बालबालिका क्षेत्रमा। तर तिनै कुरामा पनि जनप्रतिनिधिहरूले नै त्यो काम गर्नुपर्ने हो रहेछ कि बाहिरको कुनै सङ्घ संस्थाकोले चाहिँ आपत्त भएर गर्नु नहुने थियो कि त्यसमा अझै पनि 5 वर्ष बितिरहँदाखेरि हामी मेयर साहब लगायत अझै नजिक भएर काम गर्न पाइएन कि नपाउँदै उहाँहरूलाई बिदा गर्नुपर्ने स्थिति आइसकेको छ भन्ने कुरा मलाई लागिरहेको छ। नगर प्रमुखज्यू, अचार त बन्यो, अचार अलिकति जिब्रो फटकारिने गरी मिठो भएन भन्ने कुरा आएको छ। महिलाको लागि सिंहदरबार जस्तो भएन भन्ने भएको छ। कमेन्ट हजुरको कमेन्ट पाइहालौँ न। ठिक छ, स्वाभाविक हो। अब अघि नै भने हामी अभ्यासकै क्रममा छौँ। अहिले सङ्घीयताकै अभ्यास र कार्यान्वयनमा छौँ। थालनी भएका छन्, सबै कुरो पर्याप्त भएको छैन र अब आउने टिमलाई, आउने निर्वाचित जनप्रतिनिधिहरूलाई अगाडि जानलाई हामीले बाटो बनाइसकेका छौँ। अब महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा लगायत सम्पूर्ण क्षेत्रमा हामीले यहाँको हाम्रो साधन स्रोतले भ्याएसम्मका कामहरूलाई हामीले जोड्ने प्रयास गरेका छौँ र यसका बावजुद हामीलाई केही अघि नै भने मैले कोभिड-19 को कारणले हामीले करिब 2-2.5 वर्षको समय त्यो विषयमा प्रवेश गर्न सक्यौँ। ती खालका बेलाका कुरामा स्वाभाविक हो, त्यति बेला हामीले बाँच्ने र बताउनु पर्ने अवस्थामा थियौँ। त्यसमानेमा हामीले गरिएका कुरा पर्याप्त भएर यहाँ सबै फुल फेजमा कम्प्लिट भयो भन्नेमा छैनौँ। हामीले थालनीको प्रारम्भ र हाम्रो प्रयास छ। अब यो क्रम अगाडि जाँदा क्रमशः पर्याप्त हुन त समय अलि लाग्छ पनि। अर्को टिमले पनि कति गर्ने, त्यसपछिको टिमले पनि गर्ने बाँकी रहन्छ। त्यसले गर्दा हामीले थालनीकै गरेका कामहरूमा हामी सन्तुष्ट छौँ भने। अहिले भर्खरै सीताजीले मेरो विपक्षी मानसिकता हो कि भनेर भन्न खोज्नुभयो। यो मलाई के लाग्छ भने यहाँ कोही पनि विपक्षी मानसिकता लिएर आउनुभएको छैन, आफ्ना कुराहरू राख्न आउनुभएको छ। तपाईँलाई आफ्नो विचारको लागि धन्यवाद। म दुर्गाजीलाई दिँदैछु माइक। धन्यवाद भारत सर। म दुर्गा प्रसाद गौतम, यहाँ उपस्थिति नगर सहकारी सञ्जाल बेलबारीको तर्फबाट। मैले मेयर साहबको कुरा सुने। मेयरज्यूले भनेका कुराहरू विकास निर्माणका कुराहरूमा त्यसमा कुनै दुविधा छैन। म चाहिँ खास गरेर शिक्षा क्षेत्रबाट भर्खर एक्स टिचर भएको कारणले बेलबारीको शिक्षा क्षेत्रलाई पनि नजिकबाट निहाल्ने मौका पाएको र सहकारीको क्षेत्रमा पनि लामो समयदेखि रहेर सहकारी क्षेत्रमा पनि काम गरेको कारणले नगरपालिकाले के गरिरहेछ यो क्षेत्रमा भन्ने कुरा चाहिँ मैले भन्न चाहेँ। खास गरेर शिक्षा क्षेत्रमा बेलबारीमा रहेका 31वटा सामुदायिक विद्यालयहरू त्यसको गुणस्तर सुधारका निम्ति नगरपालिकाले अहिले इसी भन्ने एउटा संस्थासँग सम्झौता गरेर गत वर्षदेखि कार्यान्वयन सुरु गरेको छ र यसले प्रत्येक विद्यालयका प्राथमिक स्तरका शिक्षकहरूलाई 20 दिन तालिम दिएर एउटा कक्षा कोठामा लैजाने र त्यसको व्यवस्थापन पक्ष समेत नगरपालिकाले गरिदिने भनेर। दुर्गाजी, तपाईँ के भन्दै हुनुहुन्छ भने शैक्षिक क्षेत्रमा बेलबारी नगरपालिकाले केही काम गरेको छ भन्दै हुनुहुन्छ भन्ने मलाई लाग्छ र सहकारी केही डिमेरिटहरू तपाईँलाई महसुस भएको कुनै यो डिमेरिटहरू अहिले छैन। बिस्तारै सुधारका पक्षहरूमा गएका छन्। भौतिक पूर्वाधारहरूको तयारी भएर गएको छ। अहिले बेलबारी नगरपालिका गठन पश्चात विद्यालयका भौतिक पूर्वाधारहरू
अहिले बन्दै गएको अवस्था छ। त्यो एउटा शैक्षिक हबको रूपमा रहेको बेलबारी बहुमुखी क्याम्पस, यसको पनि नगरपालिकाको अघि मेयर साहबले भनिहाल्नुभयो 60% लगानीमा चाहिँ नगरपालिकाको के अरे बेलबारी क्याम्पसको भवन निर्माणको कुरा, जुन चाहिँ अहिले बेलबारीमा एउटा राम्रो अब टाढा जानु नपर्ने गरी विद्यार्थीहरूले चाहिँ यहाँ अध्ययन गर्ने पाउने मौका पाएको छ। त्यसमा पनि गरिब तथा गरिब विद्यार्थीहरूका निम्ति जसले त्यहाँ एडमिसन गरिरहेछ उहाँहरूलाई चाहिँ नगरपालिकाले लगानी पनि गरेको छ। 6000 भन्दा माथि रकम चाहिँ एडमिसनको बेलामा नगरपालिकाको तर्फबाट लगानी गरिरहेको छ। त्यसकारण शैक्षिक क्षेत्रमा र राम्रो नै काम गरिरहेछ भन्ने मलाई लाग्छ। र अर्को सहकारीको क्षेत्रमा पनि बिस्तारै सहकारी चाहिँ नगरपालिकाले सँगलाई चाहिँ ह्यान्डओभर भएको अवस्था पहिलो चाहिँ यो कार्यावधि भएको हुनाले सहकारी क्षेत्रमा पनि अब चाहिँ बिस्तारै तालिमका कुराहरू अन्य कुराहरूमा नगरपालिका अगाडि बढेको हामीले पाएका छौँ। तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद दुर्गाजी। बिस्तारै अगाडि बढिराखेको कुरा गर्नुभयो। अब फेरि पनि के भने यी जनप्रतिनिधिहरूको अवधि समाप्त भइराखेको एउटा अवस्था पनि छ। मैले त्यो इस्युसँग पनि जोड्न खोजेको हुँ। हजुरहरू केही विचारहरू राख्नुहोस् भन्ने हामी चाहन्छौँ, तर विचार राख्दाखेरि एकदमै छोटोमा राखिदिनुहुन्छ भन्ने लागेको छ। मैले कलाकारलाई दिएँ, म आफै कलाकार भएको हुनाले पनि त्यस्तो भएको हो कि सोमनाथ खनाल जो खास गरी काठमाडौँमा रहेर कला क्षेत्रसँग अत्यन्तै धेरै सङ्घर्ष गर्दै र एकदमै माथि उठिसकेको व्यक्तित्व हुनुहुन्छ। उहाँले केही कुरा गर्नुहुन्छ छोटोमा। धन्यवाद। म चाहिँ कलाकार भए तापनि अहिले एउटा जेनरल क्वेसन सोध्न चाहन्छु। अघि मेयरज्यूले भन्नुभयो आफूले गौरव गर्ने 3वटा कामहरू, मलाई सुन्न मन लागेको चाहिँ त्यस्ता 2वटा कामहरू जुन तपाईँले गर्नुभयो तर तपाईँ त्यो कामसँग आफै सन्तुष्ट हुनुहुन्न र आगामी दिनमा गर्दा चाहिँ फरक तरिकाले गर्छु, अनि त्यो फरक तरिका के हो र ती कामहरू के हुन्, मैले सुन्न चाहेको थियो। बडो युनिक क्वेसन आएछ। काम गर्दै हुनुहुन्छ, काम गर्दा गर्दै यस्ता कामहरू पनि महसुस भएका छन् 2वटा कामहरू जो चाहिँ मैले त्यति राम्रो गर्न सकिनँ, अब आउँदा दिनमा गर्नेछु, त्यस्तो छ कि होइन? राम्रो गर्न नसके भन्दा पनि थालनी भएको छ र अहिले पर्याप्त भएको छैन। र अब आउने टिमलाई मैले खास गरी चाहिँ आउने दिनलाई भन्दा पनि आउने टिमलाई चाहिँ अगाडि लिएर जाने क्रमका लागि चाहिँ धेरै सजिलो हुन्छ र ती फरक ढङ्गबाट अलिकति अगाडि जान्छन् भन्ने चाहिँ भन्न। कुन त्यस्ता काम होलान् जसलाई फरक ढङ्गले लानुपर्छ? समग्रमा जस्तो हामीले प्रशासनिक सेवाकै कुरा, हामी आफै नगरपालिका भर्खर यहाँ 1 महिना पनि भएको छैन, हामीले वार्ड कार्यालयमा बसेर चलाएका थियौँ, जसले गर्दा सेवा प्रवाह हाम्रो त्यति दुरुस्त थिएन, प्रयास गर्दा पनि थिएन, हाम्रो कर्मचारीको बस्ने ठाउँ थिएन, हामी जनप्रतिनिधिहरूको पनि अप्ठ्यारो असजिलै गरी बसेका थियौँ। अलिक 6-8 महिनापछि अलिक सजिलो गरी बस्यौँ। अब यी सबै कुराहरू अब आफ्ना आफ्ना वार्डमा र हाम्रो 2टा वार्ड कार्यालय त्यही वार्डमै सञ्चालन थिए। मैले यो उदाहरण मात्रै दिन खोजेँ। स्वास्थ्यकै क्षेत्रमा पनि हामीले भाडामा लिएर स्वास्थ्यको सेवा दिइरहेका थियौँ। अब विद्यालयहरूका भौतिक पूर्वाधार थिएनन्, शैक्षिक गुणस्तरका कुराहरूलाई उठाउने क्रममा असजिलो थियो। अब नदी नियन्त्रण, नदी नालाका कुराहरू, कृषिका कुराहरू, पशुपालनका कुराहरू, यी खास गरी यी कुराहरूलाई हामीले एउटा जग बसाउने काम गऱ्यौँ। अब आधार पूर्वाधारका निर्माणका क्रममा यी प्रशासनिक क्षेत्रको कुराहरूलाई अबको टिमले लिएर जानलाई धेरै सजिलो हुन्छ र काम सुइसी गर्नु पर्यो। हामी त्यति बेला चाहिँ डेरामा बसेर काम गरे जस्तो अवस्था थियो। म तपाईँसँग फेरि पनि आउनेछु। एकछिन म युवा व्यक्तित्व हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत गणेशजी आज यो सम्मानित कार्यक्रममा उपस्थित हुनुहुन्छ। मलाई अलिकति फरक ढङ्गले उहाँसँग कुरा गर्न मन लाग्यो, कसैले कुरा नउठाइरहेको हुनाले। धेरै चाहिँ प्रमुख प्रशासकीय अधिकृत र मेयर उपमेयरका बिचमा टसल हुने गर्छ। नडाँटी भनिदिनुहोस् त, यहाँ छ कि छैन? धन्यवाद। अब यो राजनीति र प्रशासन एउटा सिक्काका 2टा पाटाहरू हुन्। राजनीति र प्रशासन बिचमा आफ्नै किसिमको सम्बन्ध र सीमाहरू हुन्छन्। राजनीति र प्रशासन बिचमा त्यतिखेर टसल हुन्छ जतिखेर सम्बन्ध र सीमाहरू एकअर्कालाई व्यवस्थापन गर्न सकिँदैन। त्यतिखेर चाहिँ तपाईँको टसल हुने, मनमुटाव हुने, फेरिने, घुमिने खालको हुन्छ। म आएको चाहिँ 4 महिना जति भयो। अहिलेसम्म अब सम्बन्ध र सीमालाई मैले मेरो तर्फबाट र राजनीतिले पनि आफ्नो तर्फबाट व्यवस्थापन गर्न खोजेको देख्दछु। यसर्थ अहिलेसम्मको मेरो महसुसले हेर्दा हाम्रा अहिलेको प्रशासन भनेको निर्भीक ढङ्गले आफूलाई लागेको कुरा राजनीतिलाई सल्लाह दिने, राजनीति भनेको मैले भन्नु निर्वाचित नेतृत्व भन्न खोजेको, राजनीतिलाई सल्लाह दिने पनि औपचारिक सल्लाहकारको भूमिका पनि मेरो हुन आउँछ।
त्यो हिसाबले मैले औपचारिक अनौपचारिक ढङ्गले उहाँलाई सल्लाह दिनुपर्दछ र त्यो सल्लाह मैले दिइरहेको छु। यसरी सल्लाह दिँदाखेरि जुन ढङ्गले ग्रहण गरेको देख्दछु यसर्थ प्रशासनको कुनै कर्मचारीलाई काम गर्न अप्ठ्यारो छ जस्तो लाग्दैन मलाई। तपाईँहरूको समन्वय ठिकठाक छ? यो चाहिँ यस्तो हुन्छ, तपाईँको सबै कुरामा मिल्ने कुरो त काहीँ पनि हुँदैन होइन। कतिपय विषयहरू मैले भने अहिले पनि निवेदन गरेँ, सम्बन्ध र सीमा हुन्छ राजनीतिक प्रशासनका। यी सम्बन्ध र सीमालाई जसरी व्यवस्थापन गर्न सक्यो त्यसरी हुन्छ। कतिपय इस्युमा हुनसक्छ योलाई यो फरक ढङ्गले कार्यान्वयनको विषयमा यो गर्नुपर्छ भन्ने कुरा हाम्रो हुनसक्छन्, तथापि हामीले राजनीतिक नेतृत्वले गरेको निर्णय मान्नुपर्छ र त्यो हदसम्म मान्नुपर्छ जुन हदसम्म कानुन बमोजिम हुन्छ। र अहिले हामीले गर्दाखेरि यहाँ कानुनसङ्गत निर्णय भएका छन्, त्यस कारण हामी कार्यान्वयन गरिरहेका छौँ। हुन्छ गणेशजी, म फेरि पनि आउनेछु। जनप्रतिनिधिहरूले चाहिँ जनताको इमोसन अनुसार काम गर्ने हुन्छ। अब तपाईँहरूले चाहिँ कानुनलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, ठिकै छ। अरू दाइ प्लिज आफ्नो नाम भनिदिनु अनि त्यहाँबाट है दाजु छोटोमा। धन्यवाद। म तिलक प्रसाद राई, नेपाल कम्युनिस्ट पार्टी माओवादीको प्रदेश कमिटी सदस्य, बेलबारी इन्चार्ज। कतिपय देशहरूमा राजा महाराजाहरूको आपसी कलहबाट गणतन्त्र आउँछ, कतिपय देशमा चाहिँ विदेशीहरूको दबाबबाट गणतन्त्र आउँछ। तर नेपालमा चाहिँ सयौँ वर्षको उत्पीडन, दमन, शोषण, अन्य अत्याचार पछि त्यसको विरुद्धमा 10 वर्षे मानजन युद्ध, 62-63 को आन्दोलन, मधेस विद्रोह र अरू उत्पीडित समुदायको आन्दोलन, किसान, मजदुर, सरबार, श्रमजीवी, महिला सबैको आन्दोलनबाट नेपालमा गणतन्त्र आयो। तर यो जनताको मर्म भावना अनुसार नेपालमा लोकतन्त्र गणतन्त्र आएपछि काम हुन सकेको छैन। नेपालमा सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो र त्यो गाउँ गाउँमा अधिकार आयो, तर जनताले सोचेको जस्तो, जनताले भनेको जस्तो काम भएको छैन। किनभने पहिले तपाईँको लोकतन्त्र गणतन्त्र नहुँदाखेरि सिंहदरबारमा ठुल्ठुला मान्छे बसेर बजेट विनियोजन गरेर योजना बाँड्थे। कम्तीमा लोकतन्त्र आएपछि चाहिँ टोल समितिमा बस्ने सामान्य व्यक्तिहरूले पनि कम्तीमा यो विकास निर्माणको बारेमा जनप्रतिनिधिहरू त्यहाँ गएर, सम्बन्ध वार्डमा त ठिकै होला, जनप्रतिनिधि गएर त्यहाँ चाहिँ पिरामा बसेर, फलैँचामा बसेर, भुइँमा बसेर, रारी पाखीमा बसेर उनीहरूको पक्षमा छलफल गर्छ होला होइन, उनीहरूको पक्षमा कानुन नियम बनाएर विकास गर्छ होला भनेर हामीले गणतन्त्र ल्याएको थियौँ। तर त्यो अनुसार आज काम हुन सकेको छैन। अनि सीमित मान्छेको दया र के अरे विवेकले त्यो बाँडेको पैसाले एउटा त्यो उत्पीडित हिस्सा तपाईँको त्यसको मुक्ति सम्भव छैन। त्यसकारण यो सबै विकास निर्माणदेखि लिएर उसको विकासमा यो उत्पीडित समुदायहरूको, उत्पीडित वर्गहरूको चाहिँ सहभागी नगरिकन यो देशमा मुक्ति सम्भव छैन, समृद्धि र विकास पनि सम्भव छैन। त्यसकारण त्यसतर्फ अहिलेको जनप्रतिनिधिहरूले सोच्न जरुरी छ। त्यो अनुसार काम भएको छैन। र अर्को कुरा मैले जोड्नु खोजेको कुरा के हो भने अहिले हामीले विकास भनेको चाहिँ बाटोघाटो, बिजुली बत्ती, कुलो फैनी यही मात्रै हामी सम्झिराखेका छौँ। नेपालको सन्दर्भमा महत्त्वपूर्ण विकास भनेको सामाजिक विकास हो। सामाजिक विकास भन्नाले धेरैको भाषा गुमेको छ, धर्म संस्कार संस्कृति गुमेको छ होइन, मौलिक चाहिँ संस्कारहरू गुमेको छन्। तिनीहरूको विकास गर्ने र तिनीहरूको विकास गरियो भने यो बेलबारी मात्रै होइन, यो देश यति राम्रो देश छ, बहुभाषा, बहुधर्म, संस्कार संस्कृति, मौलिक खानपिन, वेशभूषा भएको असाध्यै राम्रो विविध देश छ। यसलाई संरक्षण सम्वर्धन गर्ने हो भने एउटा म्युजियम बन्छ। यो म्युजियम बनायो भने पर्यटकहरू धेरै आउँछन् र यो आर्थिक समृद्धि र विकासतिर पनि जान्छ। त्यसकारण म जनप्रतिनिधिहरूलाई अन्तिममा के गर्न चाहन्छु भने यो बेलबारीको सामाजिक बनावट कस्तो छ त्यसलाई हुबहु आत्मसात गरेर विकास गर्ने र पछौटेहरूलाई छलफल निर्णय गराउने, नीति निर्माण, कानुन बनाउने कुरामा चाहिँ सहभागी गराउने र
सबैको विकास चाहिँ नीति कानुन नियम बनाएर चाहिँ संरक्षण सम्वर्धन विकास गर्नुपर्छ। त्यो नभइकन दयामायाले दिएको त्यो के भन्ने दानले विकास सम्भव छैन, समृद्धि सम्भव छैन, समाजवाद पनि सम्भव छैन। त्यसकारण त्यसतर्फ यो लोकतन्त्र गणतन्त्रमा चाहिँ नयाँ ढङ्गले नयाँ पाराले सोचेर काम गर्नु पर्यो। पुरानै ढङ्ग पुरानै पारा काम गर्ने भने गणतन्त्र किन चाहियो भन्ने हामीमाथि प्रश्न छ। त्यसकारण त्यो ढङ्गले काम गर्नुपर्छ भन्ने कुरो म सबैलाई राख्न चाहन्छु। धन्यवाद। तिलकजी, तपाईँलाई आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। 2046 सालको जनआन्दोलन सँगसँगै भुक्के चप्पल लगाएका आफ्ना सहयोद्धाहरू साह्रै सुकिला मान्छे बनेको इतिहास हाम्रो सामु छ्याङ्गै छ। समग्रमा एउटा दृष्टिकोण दिनुभएको छ। आफ्नो विचार सँगसँगै तपाईँलाई धन्यवाद। तपाईँको सर्ट कमेन्ट केही हुनसक्छ उहाँमाथि? मेयर साहब, कमेन्ट नै त्यस्तो छैन, तर अब यो थोरै चाहिँ कस्तो हो भने हामीले भएको यहाँको मौजुदा कानुन, हुन त उहाँले केन्द्रीय तहबाट जोडिने बन्ने कानुनका कुरा पनि त्यो उतै जोडिएला। हामीले स्थानीय सरकार सञ्चालन ऐनले प्राप्त गरेका 22वटा अधिकार क्षेत्रभित्रका कुरा र हाम्रो बजेटका रिसोर्सका कुराको लिमिटेसनभित्र, अर्थात् हाम्रो चाहिँ यो स्रोत, हाम्रा चाहिँ स्रोतका चाहिँ सन्दर्भमा जोडिएर गरिने कुराहरूलाई हामीले यो जुन योजना छनौटका कुरा, सहभागिताका कुरा गर्नुभएको छ। हामीले हाम्रोमा नगरपालिका, वार्ड समिति, त्यस पछाडि टोल विकास संस्था र प्रत्येक घर घरको सहभागितामा हामीले चाहिँ योजनाका चाहिँ बारेमा पहिचान गर्ने, छनौट गर्ने खालको हाम्रो परिपाटीले हामी अहिलेको 5 वर्षसम्म चलाएर आयौँ। त्यस बारेमा हामीले माथिबाटै थपक्क गर्ने खालको कुरो गरेका छैन र प्रक्रियाभित्र रहेर हामीले प्रत्येक यो टोल विकास संस्था भनेको सबै घरधुरी जोडिने हो, त त्यहाँबाट छनौट भएका योजनाहरूलाई प्राथमिकताकरण गरेर हामीले योजनाहरू कार्यान्वयन गर्ने गरेका छौँ। त्यसबारेमा यो विषय चाहिँ अब अलिकति त्यसरी पनि बुझिदिनुपर्छ भन्ने, यहाँको हाम्रो कानुनी प्रक्रिया र पाटालाई पनि जोडेर जानुपर्छ भन्ने कुरो म जानकारी अनुरोध गर्न चाहन्छु। मेयर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। अरू हात उठाइदिनु भए हुन्थ्यो जस्तो लागिरहेको छ। चाँडो चाँडो कसैले हात नउठाइरहँदाखेरि म 3 नम्बरतिर जान चाहन्छु। योगेन्द्र सुवेदी, जहाँको वार्ड अध्यक्ष हुनुहुन्छ। तपाईँ पनि 5 वर्ष सरकार भएर काम गर्नुभएको छ। तपाईँ र पालिका भनेको ओभरअल अब यो जहाँ हामी उभिएका छौँ, यो बिचको समन्वय, यो अनेकौँ झन्झटहरू हुन्छन् भन्ने सुनेको थियो। वार्ड अध्यक्ष अथवा त्यहाँको चाहिँ जनप्रतिनिधिहरू र यतातिर आइसके पछाडि केही छ त्यस्तो? धन्यवाद। सर्वप्रथम त कोशी मन्थन यो कार्यक्रममा सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तविक हामी यो अहिले नयाँ व्यवस्था भएको कारणले हामीसँग धेरै चुनौतीहरू थिए। हामी वास्तविक जनप्रतिनिधिलाई विशेष गरेर वडा अध्यक्ष भएको कारणले वडा अध्यक्ष कुरा गर्न चाहे। वडा अध्यक्षलाई एकैचोटि ल्याएर चाहिँ धेरै कुराहरू प्रमाणित सिफारिस सबै कुरा चाहिँ एकैचोटि काममा थोपारियो, तर त्यसको विधि प्रक्रिया कसरी गर्ने भन्ने कुरा चाहिँ त्यस बारेमा जानकारी तालिमहरू गरिएन। त्यसले गर्दाखेरि हामीलाई अलिकति काम गर्न असजिलो भयो। यो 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 तपाईँको कुरा उहाँसँग लक्षित छ? यो मेयर साहब भन्दा पनि यो सिस्टम विधि हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारसँग जोडिएका कुराहरू, विशेष गरेर सङ्घीय सरकारले ऐन यस्ता विधि कानुन बनाउने हो पहिला साझा सूचीका, र यी कुराहरू पनि विशेष गरेर सङ्घीय सरकारले यस्ता कार्यक्रमहरू जोड्नुपर्छ भन्ने मेरो कुरा हो। र अर्को कुरा, हामी वास्तविक भने नयाँ नै हो र हामीलाई विशेष गरेर अघि मेयर साहबले भन्नु हो, हामीले सेवा प्रवाहमा अहिले हामी जनप्रतिनिधिले आइसकेपछि सेवा प्रवाह चाहिँ जनतालाई दिए जस्तो लाग्छ मलाई। विकास निर्माणका कुराहरूमा हामीले आवश्यकताहरू धेरै थिए, त्यतातिर हामीले धेरै सम्बन्धन नगरे पनि सेवा प्रवाहमा चाहिँ वडा कार्यालयमा सेवा प्रवाह चाहिँ भयो जस्तो लाग्छ। र अर्को कुरा, विशेष गरेर म यहाँ अनुरोध गर्न चाहे विशेष गरेर हामीले चाहिँ विशेष गरेर जनतालाई चाहिँ पूर्वाधार विकास नै पहिलो कुरा उहाँहरूको आवश्यकता भन्ने कुरा आयो। हामीले चाहिँ विशेष गरेर 3 नम्बर वार्डमा सामाजिक विकासलाई पहिलो प्राथमिकता दिएर नगरपालिकाले 30% भन्यो भने हामीले 40%, अहिले 20% भयो भने त्यसमा 36%सम्म हामीले बजेट विनियोजन गऱ्यौँ। त्यसले गर्दाखेरि आगामी अब निर्वाचन नजिकै आइरहेछ, जनप्रतिनिधिलाई हामीले आवधिक योजना पनि हामीले बनाउन सक्यौँ र
र यो विशेष गरेर सामाजिक क्षेत्रलाई प्राथमिकताकरण गरियो भने, मान्छेको चेतनाको विकास, मानव संसाधनको विकास गरियो भने हाम्रो जे भए पनि समाजलाई विकास गर्ने कुरामा, समृद्धि अगाडि बढाउने कुरामा पक्कै पनि सहयोग गर्छ। धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद। म अर्को हात हेर्न चाहन्छु। कसैले हात उठाइदिनुहोस्। हजुर, आफ्नो नाम भनेर। नमस्कार, म कमल कोइराला, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बेलबारी नगर इन्चार्ज। यहाँ अघि मेयर साहबले पनि आफूले गरेका कामहरूको विषयमा फेरिस्त भन्नुभयो। अहिले वडाध्यक्षज्यूले पनि भन्दै हुनुहुन्छ भन्नुभयो होइन। अब यो नगरपालिका यो टिम चाहिँ प्रतिस्पर्धाबाट जितेर आउँदाखेरि हामी सँगसँगै थियौँ। अहिले मेयर साहबले विकास निर्माणका दुई तिनवटा बुदाहरू, दुई तिनवटा कामहरू बताइरहनु हुँदाखेरि चाहिँ उहाँले भन्नुभयो नगरपालिकाको भवन बनाउनु भयो, सपिङ कम्प्लेक्स बनाउनु भयो, विद्यालयको भवन बनाउनु भयो, क्याम्पसको भवन बनाउनु भयो, त्यो राम्रो गर्नुभयो। त्यो भवन ठिक छ। त्यो भवन बनाइरहँदाखेरि यो बेलबारी नगरपालिका चाहिँ एकदमै गरिब, श्रमिक, ज्यालादारी, खेती किसान गर्ने मान्छेहरू बसोबास गर्ने बाहुल्यता रहेको यो बेलबारी नगरपालिका हो। अब उहाँलाई पनि समस्या त थियो होला मेयर साहबलाई। उहाँहरू अब भन्न अब गाह्रो छ, अहिले गाह्रो छ। के गाह्रो छ भन्नुहोस् त, के गाह्रो छ? भन्दैछु, उहाँलाई पनि अहिले भन्न छुटाउनु भएको पनि हुनसक्छ, भन्नु पनि हुनेछ होला फेरि पनि होइन। अब जब यो नगरपालिका टिम, मेयर साहबको टिम चाहिँ निर्वाचित भएर आउँदाखेरि चाहिँ उहाँ जुन पार्टीबाट निर्वाचित भएर आउनुभयो, केन्द्रीय र प्रदेश सरकारमा चाहिँ त्यो पार्टीभित्रका पनि विपक्षी जस्तो भएर उहाँले काम गर्नुपर्ने बाध्यता रहेको थियो। त्यसो भएकोले उहाँले, मेयर साहबले, यो नगरपालिका टिमले माथिबाट कार्यक्रमहरू ल्याउनलाई चाहिँ अलिक कठिनाइ भएको हो कि, र त्यो कठिनाइ भएको कारणले गर्दाखेरि ती गरिब दुखी जनताहरूलाई गर्नुपर्ने काममा चाहिँ बाटोघाटो, होइन, पुल पुलिस, बिजुली बत्ती, स्वास्थ्यको कुरामा कति काम गर्न सक्नुभयो। त्यो पनि आइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यो गर्न नसकेर नआएको हो कि गरेर पनि छुटाउनु भएको होइन। त्यो पनि आइदिएको अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। तर त्यस्ता क्षेत्रमा अलिक कम्ती काम भयो कि जुन चाहिँ भवनहरू मात्रै बनाएर ती गरिब दुखीले के सुविधा पाए होइन। त्यसो भएकोले ती कामहरू पनि कति भयो, जति हुनुपर्थ्यो भएनन् होला, भएन भन्ने लाग्छ मलाई। जति हुनुपर्थ्यो भएन। वर्षमा वार्षिक अरबको बजेट चाहिँ बेलबारी नगरपालिकाको बजेट तयार हुन्छ, र त्यस्ता गरिब दुखी जनताले गर्ने कामहरू चाहिँ किन भएनन् भन्ने मेरो प्रश्न हो। धन्यवाद। सिधै म यो रिभर्स गर्छु नगर प्रमुखतिर। ज्ञानेन्द्र सुवेदी, किन भएनन्? उहाँको यो प्रश्न छ। तपाईँको भयो भन्ने जिकिर हुनसक्छ अथवा नभएको हुनसक्छ। एनिवे, एउटा कुरा उहाँले महत्त्वपूर्ण बताउनु भयो। हिजो एउटा कुनै पार्टीमा है तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो होला सायद, अनि त्यति बेला चाहिँ तपाईँको प्रतिपक्षी कन्डिसन तपाईँको भएको भनेर उहाँले बताउँदै हुनुहुन्छ, हो त्यो कुरा? यस्तो हो, यो अब व्याख्या र विश्लेषण आफ्नो आफ्नै हुन्छ। उहाँ पनि र तिलक राई, उहाँ जसले अघि आफ्नो मत राख्नुभयो, यो सबै हामी एकै ठाउँ भएको दिन पनि थियो। त्यति बेला ठिक थियो सबै। एकै ठाउँ हुँदाखेरि सबै ठिक थियो। अहिले एकै ठाउँमा हुनुहुन्न, फरक हुँदै धेरै कुरा ठिक छैनन्, फरक हुँदै जान्छ। अझ फरक पनि आउन सक्ला होइन। त्यो एउटा राजनीतिक पाटो हो। त सारमा मैले भने नि, तिलक प्रसाद राई प्लस कमल कोइराला, यो तिनैजना एकै ठाउँ भएको पनि अवस्था थियो। अहिले 3 ठाउँ भएको अवस्था छ। त्यसले गर्दाखेरि यो बुझाइको कुरो, विश्लेषणको कुरो, हेराइको कुरोमा र अलिक राजनीतिक देखाइका कुरामा अघि महिलाको तर्फबाट सीता सुवेदीज्यूले पनि भन्नुभयो, विपक्षी मानसिकताले पनि कता कता यी कुराले भर गरेका कुरा आफ्नो ठाउँमा छन्। त सारमा हामीले यहाँ बेलबारीको हकमा अहिले जति पनि मैले यहाँ प्रस्तुत गर्न खोजेँ, यी विषय आधारभूत जनताको तहमै यसले चाहिँ जोडिने कुरा हुन्। शिक्षाका कुरामा राम्रो भवन बनाउँदा त्यो आधारभूत तहकै विद्यार्थी बालबालिका त्यहाँ पढ्ने हुन्।
हिजो हामीले प्रवेश गर्दाखेरि विद्यालय खाली थिए। अहिले गुणस्तरका कुरा र भौतिक पूर्वाधारका कुरा, अनि त्यहाँ विद्यालय कतिवटा विद्यालय करिब 1 दर्जन पुग्न आँटे होला। अहिले अब हामी विद्यालयमा एडमिसन लिँदैनौँ भन्ने तहको चाहिँ त्यो चाहिँ व्याख्या भएर आएको छ। अब अरू कुरा पनि स्वास्थ्यको कुरा त्यो झन् महत्त्वपूर्ण हो। जन्मेदेखि मृत्युसम्म चाहिने कुरा हो। सहज र सुलभ स्वास्थ्य त्यही गरिबलाई नै हो। धनी जति यता सहर बजार ताकिहाल्नुहुन्छ होइन, अलिक सम्पन्नले अलिक राम्रै ठाउँ हेर्छ। अब त्यो आधारभूतकै लागि हो त्यो। र अरू हामीले रोजगारमूलक कुराहरू, आयमूलक कुराहरूलाई पनि आधारभूत तहमा विभिन्न खालका कृषिमा समूहगत रूपमा हामीले चाहिँ विभिन्न खेतीमा जोडेर गर्ने काम पनि त्यो आधारभूत तहमै हो। मेयर साहब, म तपाईँसँग आउने नै छु। मलाई लाग्छ कमलजीले राखेको एउटा कुरा के भने तपाईँको चाहिँ केन्द्रीय सरकार सङ्घीय सरकारसँगको समन्वय राम्रो नभएको कारणले यहाँ बजेटलाई ज्यादा ल्याउन सक्नु भएन कि भन्ने कुरा उहाँले गर्न खोजिया हो कि जस्तो मलाई लागेको थियो। अरू कसैले आफ्ना विचारहरू राख्न चाहनुहुन्छ? मेयर साहबलाई सोध्ने मौका यही हो। हजुर, आफ्नो नाम भनेर बताइदिनु होला। धन्यवाद। कोशी मन्थन कार्यक्रममा सहभागी गराउनु मौका दिनुभएकोमा। मेरो नाम नगेन्द्र खड्का, बेलबारी 9 नम्बरबाट चाहिँ यहाँ यो प्रत्यक्ष वार्ता कार्यक्रममा हामी सहभागी भएर मेयर साहबले भनेका कुराहरू धेरै कुराहरू राम्रै छ। हाम्रो सबै जनप्रतिनिधिहरूले मिलेरै गरेको कुराहरू छ। तर केही कुराहरू यस्ता पनि छन् कि हिजो हामी नगरपालिका हुनुभन्दा पूर्व अरू 3टा गाविसहरू अलग थिए। बेलबारी नगरपालिका र कसिनी बेलबारी र कसिनी पहिला नै नगरपालिका बनिसकेको अवस्था 2070 मा। त्यसपछि बाहुनी र डाङियाट मिलेर यो नगरपालिका पछि बनेको 74 मा। हामी त्यस्ताका जब साबिक गाविसहरू बेलबारी र डाङियाट र बाहुनी नगरपालिका गाविस हुँदाखेरि हामीले अलिकति त्यतिखेरको कुरा र अहिले कुरा हामी त्यतिखेर अहिले नगरपालिका हुँदाखेरि झन् सेवा सुविधा थप हुनुपर्ने, हाम्रो वार्डमा पाउने सेवा सुविधाहरू बढ्नुपर्ने, जनताले पाउने सुविधाहरू सेवाग्राहीहरूले पाउने सुविधाहरू बढ्नुपर्नेमा त्यो भएन। अब अहिले हाम्रा धेरै साथीहरूले चाहिँ अलिकति उत्तरी बेल्टकै यो हाई रेन्जकै साथीहरूले आफ्नो सहभागिता जनाउनु भएको छ र बोल्नु भएको छ। अलिकति यहाँ के छ भने यो उत्तरी बेल्टलाई मात्रै बेलबारीको आवास दिलाउने खोजिन्छ। हामीले हिजो त्यहाँ पशु डक्टर त्यहीँ हाम्रै पालिकामा हुन्थे, हाम्रै वार्डमा हुन्थे। त्यहाँ गाविस हुँदा पनि हाम्रो कृषिका शाखाहरू ती खोलिएका थिए, भवनहरू अहिले पनि छन् त्यहाँ। अहिले ती सबै सेवा सुविधाहरू बन्द भएका छन्। अहिले वडा कार्यालयमा हुँदाखेरि हामी अहिले वार्डमा झरेका छौँ नगरपालिका भएपछि। र हामीले 2 किलो धानको बिउ लिन आउँदा हामीले यहाँ हाम्रो तल 12-15 किलोमिटरबाट चाहिँ 15 किलोमिटर दूरीबाट चाहिँ यहाँ हाम्रो 5 किलो धानको बिउ लिन, 1 किलो घाँसको बिउ लिन, एउटा मेवाको बोट लिन आउनुपर्ने अवस्था छ। सेवा प्रवाह दिने क्रममा अलिकति त्यहाँ हाम्रो नगरपालिका अलिक चुकेको अवस्था छ, जनताहरूको गुनासो छ। अन्य कुराहरू सार्वजनिक कुराहरू ठुल्ठुला योजनाहरूको मेयर साहबले भन्नुभयो। तपाईँले यहाँ 3टा कुराहरू भनिराख्नु भन्दाखेरि मेयर साहबले सबै केन्द्रित चाहिँ यतै अब यो हाई रेन्जकै कुराहरू केन्द्रित छ। कलेज छ, हस्पिटल छ, अन्य कुराहरू तलतिर दक्षिण भेगमा हिजो साबिक गाविस हिजो त्यो नि ग्रामीण भेगको एउटा ठुलै बजारहरू छ, बसोबासको आधारले जनघनत्व आधारले ठुलै बजारहरू भएका ठाउँहरू छन्। तर त्यहाँ कुनै पनि अहिले नगरपालिका भइकन ठुला खालका यस्ता प्रोजेक्टहरू योजनाहरू आउँदाखेरि कुनै पनि राखिएको छैन साबिक बाहुनी गाविस र डाङियाट गाविसमा। यसरी अलिक विभेद गरिएको छ योजनाको उसले पनि। र अन्य कुराहरू अब हामीले नगरपालिकाले राम्रा जनमुखी कार्यक्रम ल्याए तापनि त्यो यसमा लगानी गर्ने क्रममा जो जनतालाई दिने कुराहरूमा अब नगरपालिकाले दिन सकेको छैन। जस्तो कि हामीले सुरु वर्षदेखि नै गरिबसँग नगरपालिका कार्यक्रम राखेका थियौँ, त्यो जनता समक्ष पुर्याउन सकिएन। त्योभन्दा अन्य कुराहरू पनि हामीले जति आशा गरेका थियौँ, हामीले जनतालाई दिने सेवा सुविधा र सेवाका प्रवाहहरू अथवा विकासका र पूर्वाधारका कुराहरूलाई जोड्ने कुराहरू हामीले गरेका थियौँ। त्यो माथिल्लो भेगमा भए तापनि दक्षिण भेगमा अलिक कम भएको छ। बजेट विनियोजन गर्दा पनि अब जति माथि बजार क्षेत्र छ, सहरीकरण भएको क्षेत्र छ, तल्लो क्षेत्रलाई अलिकति कम नै गरेको छ। यहाँ सबै बाटाघाटाहरू पिच भएको अवस्था छन्, ड्रेन बनेको अवस्था छ। कमसेकम हाम्रो वार्डहरूमा सबैमा पिच चाहिएन, ड्रेन चाहिएन, नागरिकलाई हिँड्न सक्ने हिलो बाटोबाट चाहिँ मुक्त गरौँ भन्ने हाम्रो अभियान थियो। त्यसमा पनि हामी यो हाम्रो निर्वाचित भएको अन्तिम क्षणमा एकदम अन्तिम क्षणमा आइसक्दा पनि हामीले सबै कुराहरू पुरा गर्न सकेनौँ। अब यो अलिकति
विकास गर्दाखेरि समावेशित रूपमा पनि अलिकति नभएको जस्तो पाइयो, किनभने हामीले गर्न नसकेको हो कि हामीलाई बजेटै थोर। अब यहाँ पहिला नै अलिक सहरीकरण भइसकेको अवस्थाले गर्दा पनि त्यो हामीले महसुस गऱ्यौँ र अनेक कुराहरू कति कुराहरू चाहिँ अलिकति राजनीतिक दबाव र प्रेसरले पनि अब यहाँ साना साना कुराहरू वार्डबाट हुने आउनुपर्ने नियम सिफारिसहरू वार्डबाट गर्नुपर्ने सर्कुलर भन्दा पनि बाहिरबाट गएर यहीँबाट पनि कति कुराहरू अलिक नियम कानुन मिचेर थोरै धेरै त नभने केही कुराहरू गरिएको छ, त्यो पनि कति यो नगर्नुपर्ने कुरा थियो। तथापि समग्रमा यहाँसम्म आइसक्दा बेलबारी नगरपालिकाले हामीले यति काम गऱ्यौँ र अब अलिकति बेलबारी नगरवासीहरूले अलिकति यहाँका राजनीतिक प्रमुखहरूले पनि के सोच्नु पर्यो भने बेलबारी भनेको यो हाइवे क्षेत्र मात्रै नभएर दक्षिण भेल्ट पनि हो, त्यहाँ पनि ठुलो जनघनत्व छ, हाम्रो बेलबारी नगरकै जनताहरू भनेर बुझिदिनु पर्यो भन्ने मेरो अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्दै हस्त। नमस्कार। आफ्ना स्पष्ट विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। म फेरि पनि मेयर साहबतिरै फर्किन चाहन्छु। हाइवे बेलबारी, यो बेलबारी नगरपालिका लेख्नुको साटो अब हाइवे बेलबारी लेख्ने के गर्ने? यो एउटा चाहिँ 9 नम्बरको साह्रै दुखेस हो। यो दुःख मनाउ मैले यहाँ महसुस गरेँ। तपाईँहरूले के महसुस गर्नुभयो? यो 9 नम्बरको दुःख मनाउ चाहिँ हामीले यहाँ सुन्न पायौँ वार्ड अध्यक्ष मार्फत। मैले अब तपाईँले पनि सबै कुरा सुनिसक्नु भएको छ। सर्टमा छोटोमा है, अब हामीसँग टाइम कम छ कार्यक्रमको, यसलाई तपाईँले कमेन्ट गरिदिनुपर्छ। अब 9 नम्बर वार्डलाई सम्बोधन गर्नुपर्छ। धन्यवाद। यो त्यही त यो हामी अब मैले चाहिँ आफूले नगर प्रमुखको हैसियतले सबैवटा वार्डलाई, त्यसमा पनि हामीले हाम्रो दक्षिणपट्टिको 3टा वार्डलाई हाम्रो अलिक ब्याकवर्ड एरिया, अलिक पछाडिको क्षेत्र अलिक जोड्नुपर्छ, विशेष कार्यक्रमहरू पनि भन्न केही प्रयास गरेका छौँ। स्वाभाविक रूपमा कस्तो देखिएको छ भने अब यो हाइवे एक त त्यसै हामी आउनुभन्दा अगाडि नै कालोपत्रेमा हामी यो हाइवेको वार्डमा कुद्यौँ, त्यो निकै लामै समय। सुन्नु न मेयर साहब, यो प्रवृत्तिको कुरा म गर्छु, त्यो प्रवृत्ति चाहिँ हो कि होइन? 9 नम्बर वार्ड उपेक्षित हुन तपाईँहरूले चाहिँ प्रवृत्ति होइन, त्यो कुरोमा किन होइन? म यहीँ अध्यक्षज्यू यहीँ हुनुहुन्छ भर्खरै भन्नुभयो। अब हामीले वार्डका बजेट सिलिङ तय गर्दाखेरि सबैभन्दा धेरै बजेट जाने वार्डै उहाँको हो। त्यो बजेट वार्डको चाहिँ हो वार्ड अध्यक्षज्यू पहिलो जाने तपाईँकै हो होइन? अब यो यसलाई यसरी बुझौँ न, हामीले वार्डका इन्डिकेटर बनाएरै सिलिङ गर्दाखेरि बढी जाने अङ्क अलिकति थोरै कम होला है। तर अब त्यस हिसाबले हामीले क्षेत्रगत हिसाबबाट हामीले त्यो व्याख्या गरेका छौँ। हामीले विनियोजन गर्दा पनि वार्डका निश्चित इन्डिकेटर बनाएर निश्चित मापदण्ड बनाएर ती मापदण्डभित्र कसको के हो, लागत सहभागिता कति हुने हो, त्यहाँबाट चाहिँ हाम्रो यो सहभागिता जुट्ने कुरो, राजस्व उठ्ने कुरा, जनसङ्ख्याको कुरा, अनि त्यहाँको चाहिँ अब भूगोल लगायतको सबै कुरालाई जोडेर हामीले चाहिँ विनियोजन गर्ने गरेका छौँ। त्यस मानेमा त्यो कसैले पनि कम र बेस भन्ने गरेको छैन। मेयर साहब स्पष्ट शब्दमा भन्नुहोस् त, हामीले 9 नम्बर वार्ड लगायत दक्षिणी बेटलाई उपेक्षा गरेका छँदै छैनौँ भन्नुहोस् त। गरेको छौँ न, हामीले सबैलाई बराबरी त नबनौँ, स्वाभाविक रूपमा यता अलिक बढी विकास भएको छ, त्यतापट्टि जोड्ने कुरालाई हामीले जोड्ने प्रयास गरेका छौँ एक्स्ट्रा। अरू कसैले आफ्ना विचारहरू राख्न चाहनुहुन्छ भने हामी कार्यक्रमको अन्ततिर छौँ। एकजना महिला बहिनीले आफ्नो कुरा राख्न चाहनुभयो, आफ्नो नाम बताएर अगाडि बढ्नु होला। घरको चाहिँ गृहमन्त्री। सबैजनाले विकास निर्माण, पुल पुलेछ, बिजुली, बाटो भनिरहँदा अनि यो गरिब जनता भएको बेलबारी 2 भनिरहनु भएको थियो उहाँले। यसलाई चाहिँ आय स्तर चाहिँ वृद्धि गर्न, गरिबहरूको चाहिँ के गरियो त होइन? जस्तै अब वार्डमा बजेट छुट्याएको छ, तालिम दिएको छ, जस्तै अचारको तालिम दिएको छ, ब्युटिसियन तालिम, सिलाइ कटाइ छ। यिनीहरूलाई चाहिँ मेरो भनाइ सबैजनासँग उत्कृष्ट त्यहाँ पनि सिक्नेहरू हुनुहुन्थ्यो होला होइन? उहाँहरूलाई चाहिँ भेला पारेर कुनै अब झोलासोला बनाउने एउटा चाहिँ धेरै त पर्दैन थियो होला, त्यसलाई उद्योगै सञ्चालन गर्नलाई चाहिँ त्यो गरिदिएको भएदेखि चाहिँ अलिकति हुन्थ्यो कि त्यो ट्रेनिङ लिएको छ कुनै संस्थाले लियो, भत्ता दियो, 1 दिन 2-4 दिनको भत्ता दियो, त्यही भत्तामा मात्रै सीमित। यसको चाहिँ उपलब्धि खोइ खासै देखिएको छैन। अनि कसैले यहाँ चाहिँ यस्तो गर्यो अरे, ट्रेनिङबाट चाहिँ उपलब्धि यस्तो भयो अरे भनेर सुनेको छैन। अनि त्यो भएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो कि त्यसलाई पनि लिइदिएको भए भन्ने चाहिँ मेरो। गणेश सरतिर आएँ। बहिनीले आफ्नो विचार राख्नुभएको छ। तालिमहरू हुन्छन् तर त्यसको उपादेयता, त्यसलाई प्रयोग गर्ने कुराहरूमा चाहिँ कमी कमजोरी रहेको कुरा उहाँ बताउँदै हुनुहुन्छ। मैले यो कुरा चाहिँ आजको यो कार्यक्रममा समेत उपस्थित हुनुभएका प्रमुख प्रशासकीय अधिकृत
गणेशजीले यसमा केही सम्बोधन गरिदिनुहुन्छ कि? अब बजेट विनियोजनको सन्दर्भमा चाहिँ यो विषय पोलिसीले गाइड गर्ने विषय हो होइन। पोलिसी भनेको सङ्घीय सरकारको पोलिसी अनि स्थानीय सरकारको पोलिसी, त्यसै गरी प्रदेश सरकारको पोलिसी। त्यो पोलिसीले गाइड गर्ने सन्दर्भमा चाहिँ कुन वर्गलाई कसरी चाहिँ बजेट विनियोजन गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा पोलिसी, एउटा स्थानीय स्तरको आवश्यकता, त्यहाँको चाहना, त्यहाँको राजनीतिक नेतृत्वले इलेक्सनको बखतमा आफ्नो म्यानिफेस्टोमा राखेका विषयहरू, यसले चाहिँ बजेटलाई कुन क्षेत्रमा कति बजेट कसरी चाहिँ विनियोजन गर्ने भन्ने कुरा गर्छ। अब मेरो चाहिँ आफ्नो चाहिँ कर्मचारी प्रशासनको तर्फबाट ब्युरोक्रेसीको तर्फबाट कुरो गर्नुहुन्छ भने बजेट विनियोजन चाहिँ हामीसँग सम्बन्धित विषय भएन। त्यो कार्यान्वयन गर्ने विषय चाहिँ हामीसँग सम्बन्धित विषय हो। तर व्यक्तिगत रूपमा भन्नुहुन्छ भने उहाँले उठाउनु भएको विषय चाहिँ के चाहिँ सही हो भने हामीले कति उद्यमी सिर्जना गर्न सक्यौँ, उद्यमशीलताले गर्दाखेरि कति मान्छेमा रोजगारी आउन सक्यो, रोजगारीले गर्दाखेरि गरिब निवारण कस्तो खालको प्रभाव पर्न सकियो भन्ने जस्ता खोजमूलक ढङ्गले त्यो क्षेत्रमा लगानी हुनुपर्छ भन्ने कुरामा मेरो पनि व्यक्तिगत रूपमा सहमति छ। तर अब अहिले यहाँ पनि हामीले नगरेको चाहिँ छैनौँ, धेरै कामहरू चाहिँ गरेका छौँ। अब एउटा कुरा चाहिँ अप्ठ्यारो छ, यो भन्न नै पर्ने कुरा छ, सार्वजनिक निकायले जन्म अगाडिदेखि मान्छे चाहिँ जब एउटा भ्रूण बस्छ त्योदेखि मृत्यु पर्यन्तसम्मका सम्पूर्ण क्रियाकलापमा सार्वजनिक निकाय त्यसपछि स्थानीय सरकार इन्भल्भ छ। र यो कामहरू अनगिन्ती छन् जसलाई तपाईँले कुनै एउटा चार्ट फ्रेममा राखेर पाइग्राम डायग्राममा राखेर देखाउन सक्नुहुन्न। त्यस भएको हुनाले हामीले गरेका कामहरूलाई हामीले सार्वजनिक सेवा प्रवाह गर्नका निमित्त नागरिकका अपेक्षाहरूलाई एकदमै मरि हत्या गरेर पुरा गर्न प्रयत्न गर्दा गर्दै हाम्रा दिनहरू बितेका छन्। त्यस कारणले हामीले गरेका कामलाई सिन्थेसाइज गरेर डकुमेन्टेसन गरेर राख्न नसकेको चाहिँ त्यो हाम्रो कमजोरी हो। त्यो गर्न चाहिँ हामीले एउटा विषय क्षेत्र नभएको हुनाले बहुआयामिक विषयमा र एउटा मानवीय जीवनसँग सम्बन्धित र एउटा सरकारकै भूमिका निर्वाह गर्ने सन्दर्भसँग जोडिएको हुनाले यो काम अलिक कम भएको छ। त्यस भएको हुनाले हामीले गरेका कामहरू खण्डीकृत भएर रहेका छन्, छरिएर रहेका छन्। तर यसलाई सिन्थेसाइज गरेर हेर्ने हो भने हामीले थुप्रै राम्रो असल कामहरूको प्रारम्भ गरेका छौँ। यो देखिन चाहिँ फेरि यो मानव पुँजी निर्माण गर्ने सन्दर्भमा लगानी गरेको आजको लगानी चाहिँ 15 वर्ष 20 वर्षपछि मात्रै देखिन्छ। यसका लागि चाहिँ हामी नगरपालिकाले आउने नेतृत्वले त्यसलाई देखिने गरी पुनः फेरि लगानी गर्ला भन्ने अपेक्षा गरौँ। गणेशजी, एकदमै सिद्धान्त त तपाईँको कुरा सबैले ग्राह्य गर्ने मान्ने कुरा नै आएको छ। काम धेरै गरेका छौँ भन्नुभएको छ। म अब धेरै समय खर्च नहोस् भन्ने पनि चाहन्छु। अन्तमा एकजना, हजुर तपाईँ आफ्नो नाम भनेर। मेरो नाम रामकुमार राई, म वडा नम्बर 4 को वडा अध्यक्ष। अहिले जो हामी कोशी मन्थनमा छौँ र हाम्रो कार्यकालको करिब अन्त्य समयमा पनि छौँ। अब यहाँ मुख्य कुरा चाहिँ के छ भने हामीले विशेष गरी अहिले जो यो पिरियडमा उभिरहँदाखेरि हामीले महसुस गरेका र अनुभूति गरेका कुराहरू चाहिँ खास गरी नेपालमा स्थानीय तहमा धेरै लामो करिब 20 वर्ष जतिको चाहिँ जनप्रतिनिधिको अभाव ग्याप भएको र त्यो सँगसँगै धेरै अपेक्षाहरू हैन चुनौतीहरू अत्यन्त धेरै चाङ जस्तै खडा भएर बसेको होइन। र अर्को कुरा यो सँगसँगै अहिले जुन नेपाल सरकार नेपाल देश चाहिँ गणतन्त्र घोषणा भए पश्चात जुन सरकार 3वटा प्रणाली अन्तर्गत चल्यो त्यो हामी 3वटा मध्येको स्थानीय सबैभन्दा कान्छो सरकार अन्तर्गतको जनप्रतिनिधि र हामीलाई चाहिँ अब जिम्मेवारी चाहिँ अलिकति को कारणले गर्दाखेरि यो समयलाई हामीले चाहिँ पहिलो जनप्रतिनिधि भएको हुनाले यहाँ बीचमा धेरै प्रक्रिया नीतिको कुरा हैन, हामीले नीति निर्माण गर्नुपर्ने हैन, कार्यविधि बनाउनु पर्ने, नियमावली बनाउनु पर्ने, अनि मात्रै बजेट विनियोजन खर्चका कुरा, यी कुराहरू कतिपय त सिक्दै बुझ्दै पनि गएको जस्तो अवस्था पनि छ। तथापि मुख्य कुरा चाहिँ हामीले अलिकति नसोचेको चाहिँ हाम्रो चाहिँ धेरै जिम्मेवारी रहेछ। जस्तै एउटा अब हामीले नयाँ ढङ्गले सोच्ने र आन्दोलन परिवर्तन ल्याएको उपलब्धिलाई कार्यान्वयनतिर जाने एउटा जिम्मेवारी, त्यो सँगसँगै भौतिक पूर्वाधारको भयो। एउटा अर्को जिम्मेवारी कर्मचारी भन्दा पनि धेरै चाहिँ तपाईँको प्रशासनिकसँग पनि जोडिनु पर्ने भयो। र त्योभन्दा महत्त्वपूर्ण अर्को जिम्मेवारी त नयाँ परिवर्तन अनुसार संविधानले दिएको 72 अनुसार स्थानीय सरकार सञ्चालन ऐनले दिएको जो रोड म्याप छ
त्यो रोडम्याप अनुसार यो बेलबारीलाई कस्तो बनाउने हो, जुन योजना बनाउनु पर्ने, बजेट विनियोजनको योजना तयारी गर्नुपर्ने होइन, छलफल गर्नुपर्ने अध्यक्षज्यू ठ्याक्कै इस्युमा जानु त भएको हुनाले अहिले हामीले यो 3वटा कुरा मैले महत्त्वपूर्ण कुरा गरिरहेको छु, यहाँहरूले बुझ्नु नै हुनेछ। यो 3वटा जिम्मेवारीका साथसाथ पनि हामीले जे सुरुवात गरेका छौँ त्यो हामीले एउटा हिँड्ने बाटो जस्तो मात्रै हो। हामी अहिले यहाँ यथेष्ट भन्दैनौँ, तर पनि हामीले यो परिवर्तित समय अनुकूल नीति नियम अनुसार हामी हिँड्ने प्रयास गरेका छौँ। तर हामीले नसोचेको कुरा, नगरेको कुरा चाहिँ हामीले अहिले महसुस भएको कुरा चाहिँ के हो भने, मुख्य कुरा यो परम्परागत बजेट, बाटो विनियोजन, बाटो निर्माण यी त छँदैछ, हिजो पञ्चायतदेखि थियो। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो, अलिकति अहिले जाने बेलामा अभाव खड्किएको चाहिँ अहिले हामीलाई 72 संविधानले र स्थानीय सरकार सञ्चालन ऐनले यो बाटोघाटो लगायत सामाजिक र चाहिँ यहाँ समाजमा विभेद अथवा समुदायको हिसाबले उत्पीडनमा परेका समुदाय र त्यहाँ सामाजिक अवस्था र टोलको होइन वडाको अवस्था हेरेर जो परिवर्तन गर्नुपर्ने त्यसलाई टेकेर बजेट निर्माण गरेर यहाँको सामाजिक, यहाँको विभेदलाई अन्त्य गर्नुपर्ने, यहाँको रोजगारी सिर्जना गर्नुपर्ने जो म्यान्डेट हो त्यहाँ चाहिँ अलिकति हामीले त्यसलाई टेकेर गर्न सक्यौँ कि भन्ने चाहिँ लागेको छ। किनकि अहिले जनताले प्रत्यक्ष अब समय परिवर्तनमा लागे पनि हाम्रो पहिलो कार्यकालमै उहाँले अपेक्षा गर्नुभएको छ, तर त्यो चाहिँ हामीलाई अलिकति छुटेको महसुस भएको छ। त्यो सँगसँगै अब हाम्रो यहाँको चाहिँ बेलबारी नगरपालिकाभित्रको चाहिँ भूगोल, जनसङ्ख्या, यहाँको सामाजिक बनोट र यहाँको प्राकृतिक सम्पदालाई चाहिँ नयाँ ढङ्गले अलिकति अब यसलाई कस्तो बनाउँदा चाहिँ राम्रो हुन्छ त बेलबारी भन्ने चाहिँ हामीमा आफू छलफल भए तापनि अलिकति गम्भीर रूपमा मेयर साहबले पनि लु वडाध्यक्षहरू तपाईँहरूको वार्डमा के हो त सम्भावित 11 वार्डमा चाहिँ आफ्नो एउटा राय सुझाव ल्याउनुहोस् भन्ने तरिकाले अलिकति सिरियस भएर चाहिँ हामीले छलफल र योजनामा जोड्न सकेनौँ। त्यो अलिकति अनुभूति छ। त्यो सँगसँगै अहिले हामीले अन्तिममा चाहिँ अलिकति कहाँ कुरा ठोकिँदो रहेछ त भन्दाखेरि जताबाट घुमेर पनि बजेटको, सिलिङ बजेटको टोटल बजेटलाई कसरी चाहिँ कार्यान्वयनमा तलसम्म पुर्याउने होइन र विनियोजन कुन ढङ्गले गर्दाखेरि चाहिँ अलिकति प्रत्यक्ष फिल्डमा गइसकेपछि त्यसले रिटर्न उपलब्धि देखाउँछ, त्यो केन्द्रित हुँदाखेरि चाहिँ हामीलाई अलिकति के अभाव खड्कियो भने यो अन्तिम वर्षमा रहँदाखेरि हामीले नगर स्तरीय योजनाहरू, नगरपालिकाको हामी कार्यपालिकाको सदस्य भए तापनि तर आधार बेस भनेको चाहिँ वडा नै भएकोले हामीले अनुभूति गरेको कुरा चाहिँ के हो भने जो वार्षिक बजेट हामी सिलिङ बजेट विनियोजन गर्छौँ त्यो चाहिँ अब हामीले चाहिँ अलिकति न्यून भएको होइन, त्यसलाई अलिक कम भएको महसुस गऱ्यौँ। तर यो विषयमा हामीले पटक मेयर साहबसँग, वडाध्यक्षज्यूहरूसँग छलफल गरेर हामीले एउटा चाहिँ जो एउटा वडागत रूपमा अहिले जुन संरचनागत रूपमा विकास भएको छ, प्रक्रियागत रूपमा काम भएको छ, यो सफल भएको छ र यसलाई सिलिङ बजेट बढाएर लाँदा यसको प्रगति अन्तिम वर्ष देखिन्छ होला भन्ने हामीले सोचेका थियौँ। त्यो अब हामीले अलिकति अभाव खड्किएको छ होइन, अहिले अनुभूति भएको छ। निश्चय पनि आगामी दिनमा यी कमजोरीहरूलाई लिएर जाँदाखेरि एउटा बेस आधार होइन प्रत्येक वडामा र नगरपालिका भित्रमा चाहिँ एउटा जाने बाटो, टेक्ने हिँड्ने बाटो जस्तो मात्रै तयार भएको छ र आगामी दिनमा यी कुराहरूलाई हामीले पक्कै पनि सच्याउनुपर्छ। अनि मात्रै हामी नयाँ बेलबारी होइन एउटा समृद्ध बेलबारीको अनुभूति जनतालाई महसुस गराउन सक्नेछौँ भन्दै मेरो यो 2 शब्द यही। यहाँलाई आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद। जाँदै ज्याहै भन्ने स्थिति पनि रहेछ बेलबारीमा। यो 5औं वर्षमा आइसकेपछि हामीले चाहिँ अलिक ध्यान दिएर बजेटिङ गर्ने कुराहरूमा चुक्यौँ कि भन्ने पनि भएको छ। मलाई लाग्छ यहाँ कसैले यो सन्दर्भमा केही जवाफ दिनुपर्ने कुरा केही छ जस्तो पनि मलाई लाग्दैन। कसले हात उठाउनु भएको थियो त तपाईँले आफ्नो नाम भनेर? नमस्कार, म पर्वत राई। म चाहिँ यहाँ संस्थागत विद्यालय सञ्चालक हुँ र अघि मेयर साहबले बेलबारीको विकासको क्रममा स्वास्थ्य, शिक्षा, विविध क्षेत्रको बारेमा उहाँले बताइरहनु हुँदा मलाई चाहिँ के लाग्छ भने म चाहिँ एउटा संस्थागत विद्यालयको सञ्चालकको हिसाबले कुरा गर्नुपर्दा बेलबारी नगरपालिकामा शिक्षा सम्बन्धी जस्तो तपाईँको म एउटा युवा यो निजी क्षेत्र विद्यालय सञ्चालक हो। मैले बेलबारी नगरपालिकालाई मात्र टेवा पुर्याउने काम गरेको छुइनँ, एउटा राज्यलाई नै टेवा पुर्याउने क्षेत्रमा भएको नाताले बेलबारी नगरपालिकामा सामुदायिक विद्यालयहरूलाई
विभिन्न तालिमहरू दिइन्छ, विभिन्न कार्यक्रमहरू ल्याइन्छ, तर संस्थागत विद्यालयलाई कहिले पनि समेटिँदैन त्यो तालिम, त्यो कार्यक्रममा। भनेपछि एउटा आँखा भए पनि हेर्ने नजर चाहिँ धेरैवटा जस्तो देखेको महसुस भएको छ मलाई। र बेलबारी नगरपालिकाको शिक्षामा त्यत्रो परिवर्तन देख्दिनँ म, एउटा कुनै गाउँपालिकाभन्दा कमजोर अवस्थामा देख्छु। किनभने बेलबारी नगरपालिकाको हेर्नुहोस्, संस्थागत विद्यालयमा त प्रतिस्पर्धा हुन्छ, एउटा विद्यालयको बच्चा चाहिँ अर्को विद्यालयमा जान्छ, तानातान हुन्छ। तर बेलबारी नगरपालिकाको तल ग्रामीण भेगको एउटा सर्वसाधारण जनताको नानी चाहिँ छिमेकी जस्तो सुन्दर रहेछको विभिन्न विद्यालय, त्यो पनि प्राइभेट स्कुलले होइन, सामुदायिक विद्यालयले नै गाउँ गाउँमा गएर हाम्रा पालिकाको विद्यार्थीहरू अन्य पालिकामा लगिरहेको तपाईँ हामीले देखिरहेको छौँ। यो देख्दाखेरि हामीलाई पक्कै खुसी लागेको छैन। र भवन बनाए भन्नुहुन्छ, भवनले मात्रै बच्चा बच्ची पढाउँछ जस्तो लाग्दैन मलाई। यो विषयमा अलिकति प्रश्न हुन पायो भने चाहिँ धन्यवाद। पर्वतजी, तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो विचारको लागि। पर्वतजीले राख्नुभए जस्तै समस्याहरू मैले अरू पालिकाहरूमा पनि सुनेको छु। यो सरकारी विद्यालयहरूलाई बढी काखी च्याप्ने अनि संस्थागत विद्यालयहरूलाई चाहिँ ध्यान नदिने एउटा परिस्थितिका कुराहरू बारम्बार उठ्ने गरेका छन्। मेयर साहब, यसमा हजुरको कुनै राय छ? पर्वतजीले राख्नुभएको कुरा हामीले यो 5 वर्षको अनुभवमा यो पहिलो कुरो त के थियो भने यो शिक्षा यसै पनि मुलुककै शिक्षा र स्वास्थ्य चाहिँ धेरै जटिल अवस्थामा गुज्रिएको चाहिँ अवस्थाको विषय हो यो देशव्यापी रूपमा भन्नुपर्दाखेरि। र सरकारी बजेट पनि पर्याप्त धेरै ठुलो राशि भएको बजेट पनि हो, त्यहाँभित्रका तालिम गोष्ठी र कार्यक्रम पनि धेरै भएको पनि हो। अब हामीले प्रवेश गरिरहँदा चाहिँ कस्तो थियो भने सामुदायिक विद्यालय र संस्थागत विद्यालयको लापै पर्छ कि जस्तो थियो। त्यो स्थितिलाई हामीले अलिकति अहिलेसम्म आइपुग्दा समन्वयकारी भूमिकाले हामीले कमसेकम एउटा ट्र्याक चाहिँ बनाएर अगाडि बढौँ भन्ने कुरामा त्यो विषयले प्रवेश पाएको छ र त्यो निकै सहज भएको छ। कतिपय विषयहरूमा हामीले सामुदायिक र निजी चाहिँ विद्यालयहरूमा पनि जोडेर कार्यक्रमहरू पनि के गर्ने प्रयास पनि गऱ्यौँ। छलफल अन्तर्क्रियाका कुराहरू, कानुनका कुराहरू, अनि अब यो जुन खालको परिवर्तन एकैचोटि यो शिक्षाको कुरो यसको चाहिँ ठ्याक्क देखिने भनेको कम्तीमा 10, 15, 20 वर्ष लाग्छ। थालनी भएको छ, मैले अघि नै भने हामी अभ्यासमै छौँ। अभ्यासबाटै पनि हामीले थालनी गरेको कुरोले ठिक ट्र्याक पक्रेको छ भन्ने कुरो चाहिँ हामीलाई लागेको छ। यो भएको देखिएको परिणामले हामीले यहाँ कोठामा बसेर यसो छलफल गर्ने क्रममा भने होइन, हाम्रा विद्यालयहरू घुमेर हेर्दा अहिले पनि थाहा हुन्छ। र अब संस्थागत विद्यालयमा पनि त्यहाँ खाले खाले छ। कोही सेवाको हिसाबले त्यसलाई व्यवसायका रूपमा लाने, जेन्युनली जाने अर्थात् चाहिँ नियम कानुन प्रक्रियामा जाने खालको पङ्क्ति पनि छ। कोही त्यसलाई यसो अलिकति पैसा कमाउँ भन्ने खालको पनि छ। कोही चाहिँ शुद्ध त्यसलाई पैसा कमाउँ भन्ने खालको पङ्क्ति पनि छ। त्यो भित्रैबाट पनि त्यहाँनिर समस्या भएको हुनाले यी विषयहरूलाई बुझ्नु जरुरी छ र विधिवत हुनुपर्ने जति हुनुपर्छ। र बाँकी रहेकोहरूले पेसा व्यवसाय व्यापार गर्ने हो भने अर्को व्यापारै पक्रिनुपर्छ भन्ने गरेको छलफल पनि भएको छन्। तथापि यी कुराहरू भइरहँदा यहाँ अहिले सबै भयो विकास, मैले अब सबै टाकटुक भएर शिक्षाको कम्प्लिट भयो भन्ने खोजेको होइन। हामीले थालनी गरेको विषय शुभारम्भ भएको छ र शिक्षाको क्षेत्रमा सामुदायिक र संस्थागतलाई हामीले जोड्ने प्रयासमा यो धेरै प्रगति देखेको छु मैले। र गुणस्तरका कुरामा खास गरिकन सामुदायिक विद्यालयको हकमा मैले कुरो गरे हो। कतिपय विद्यालय अहिले एडमिसन नम्बर नलिने भन्ने तहमा पुग्ने विद्यालय पनि छन्। हामीले भर्खरै पुरस्कृत पनि गरेका थियौँ ती विद्यालयहरूमध्येबाट। त्यो स्पष्ट त्यहीँ छ, हेरेर हामीले फिल्ड भिजिट गर्दा देखिन्छ। त्यसको चाहिँ पूर्वाधारका कुरा, शैक्षिक गुणस्तरका कुरा। अब यहाँ त खास गरी भन्ने हो भने हामीले क्वालिटीका कुरामा जोड दिँदा अब परीक्षालाई सेन्ट्रलाइज गरौँ भन्दाखेरि पनि त आपत्तिजनक कुरा आएका हुन् नि। त्यो संस्थागतबाट नै आछ, सामुदायिकबाट नै आछ। क्वालिटीको कुरो त हामीले त्यहाँबाट जोड्न खोजेका थियौँ, तर पनि हामीले त्यहाँ त्यो परीक्षा सेन्ट्रलाइज गरेर गर्दाका परिणामले पनि देखायो क्वालिटी। भनिराखेका क्वालिटीभन्दा धेरै तल झर्ने विद्यालय पनि भेटिए त्यहाँ। र अब यी समग्र कुराहरू थालनी चाहिँ भएको छन्, यसलाई पोजिटिभली हेर्नुपर्छ एकैचोटि। अब प्रतिशतको हिसाबले 10, 20, 25 कति भयो अलग कुरो, 100% भएको छैन अघि नै मैले भने, र त्यसको लागि टाइम पनि लाग्छ। तर सुरुवात राम्रो छ। म सबै संस्थागत र सामुदायिक विद्यालयमा आबद्ध सबैलाई सकारात्मक सोचका साथ अगाडि जाने कुरोका लागि पनि म
अनुरोध गर्छु। मेयर साहब तपाईँलाई धन्यवाद छ। आशावादिताका कुराहरू गर्नुभएको छ। अन्तमा फेरि पनि एकजना दिदीले हात उठाउनु भएको छ। तपाईँ अन्तिम वक्ता हुनुहुन्छ आजको कार्यक्रमको। छोटोमा आफ्नो विचार राखिदिनु होला, समयले नेटो काटिसकेको छ। धन्यवाद। सम्पूर्णमा नमस्कार। म खिनामाया थापा, यसै नगरपालिका बेलबारी नगरपालिकाको कार्यपालिका सदस्य पनि हो र धेरै कुराहरू आयो होला। म एकदम अन्तिम वक्ता पनि, अन्तिम समयमा पनि आइपुगेँ। म निकै बाहिर थिएँ, बेलबारी नगरपालिकाबाट म बाहिर थिएँ र समयमा आइपुग्न सकिनँ। यसको लागि माफी चाहन्छु र धेरै कुराहरू आयो होला। मैले भन्ने कुराहरू पनि आइसके कि आफ्नो कुरा राखिदिइहाल्नु न। र मैले चाहिँ मेयर साहब यहाँ अधिकृत सर पनि हुनुहुन्छ, किसानहरू यो संसारलाई एउटा जीवन दिने किसानहरूको बारेमा मलाई भन्न मन लागेको छ र बेलबारी नगरपालिकाले किसानको क्षेत्रमा राम्रो लगानी गरेको छ, बजेट राम्रो छुट्टिएको छ। तर पनि त्यो बजेट छुट्टिरहँदाखेरि किसानहरूले के सामानहरू उपयोग गर्न पाए, के सामानहरू चाहिँ उपलब्ध गरायौँ भन्ने कुराहरू चाहिँ यो अनुगमन भएको छैन कि यसको लागि चाहिँ मेयर साहब या अधिकृत सर या प्रशासन कसैले यसको लागि ध्यान पुर्याउनु भएको छैन कि भन्ने मलाई लागेको छ। यो 3-4वटा ओडाबाट चाहिँ 3-4जना किसान दाजुभाइहरूले चाहिँ कुरा म मार्फत पनि ल्याइपुर्याउनु भएको छ र सामानहरू चाहिँ यस्तो आएको छ। यो टेन्डर लाउने टेन्डरहरूकै गलत हो कि यहाँ प्राविधिकहरूको गलत हो कि इस्टिमेट गलत दिनुभएको छ कि एउटा श्रमजीवी बहुउद्देश्यको कृषि फार्ममा सामान लगेको छ। त्यो सामान लाँदाखेरि म पनि यहाँ छु, 4 इन्चको मटर भनेर दिनुभएको छ, 3 इन्चको छ र सबै सामग्रीहरू 4 इन्चको दिनुभएको छ। गेट बल 1.5 इन्च कि 1 इन्चको गेट बल दिनुभएको छ। मैले प्राविधिकहरू त्यतिखेर पनि प्रश्न गरेको थिएँ, यो चाहिँ टेन्डरले गरेको हामी जान्दैनौँ भन्नुभयो। टेन्डर कसले लगाएको हो र किन त्यस्तो सामग्रीहरू चाहिँ अल्टर सामानहरू ल्याएर गर्यो र त्यो सामानहरू केही पनि युज आएको छैन। 4-5 चिज छ त्यसमा। टी सकेट छ, त्यो टी सकेट एउटा भयो, पाइप छ, पोलिथिन पाइपहरू छ, त्यो अर्को एल्युमिनियम पाइप छ, गेट बल छ, धेरैवटा सामानहरू चाहिँ लागेको छैन र सबै सामानहरू चाहिँ 20-22 हजारको सामान चाहिँ किनेर लगाउनु पर्यो। सिर्फ 3 इन्चको मोटर र एउटा हेडपम्प मात्रै काम आएको छ। यो चाहिँ कसरी यस्तो हुन पुग्यो? यो टेन्डर गलत हो कि यो चाहिँ इस्टिमेट गलत हो? यसको चाहिँ खोजी होस् भनेर म यहाँ चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद। मैले बोलिरहनै परेन, के भएको हो यो? कृषिसँग सम्बन्धित यो विषयमा खिनाजीले कुरा उठाउनु भएको छ, यो यथार्थ के हुनसक्छ मेयर साहब? अब यो कार्यालयमा अब बुझेर यसलाई हामी के रहेछ त्यसलाई दुरुस्त गर्छौँ। तपाईँले मेयर साहबको कुरा सुन्नु भएन? उहाँले बुझ्नुहुन्छ र यसलाई यथोचित ढङ्गले सम्बोधन गर्छु भनेर भन्नुभएको छ। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। आजको कोशी मन्थन कार्यक्रममा उपस्थित भएर तपाईँले समृद्ध बेलबारी बनाउने आफ्नो सपनालाई सार्वजनिक गर्नुभएको छ र हामीसँग सँगसँगै यो लामो कार्यक्रममा सँगसँगै हुनुहुन्छ नगर प्रमुख ज्ञानेन्द्र सुवेदी र सँगसँगै बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश कार्की लगायत तपाईँ अनेकौँ पार्टीका नेताहरू र सम्बद्ध अनेकौँ व्यक्तित्वहरूले आजको कार्यक्रमलाई अत्यन्तै सुन्दर बनाइदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अन्तमा मेयर साहब 1 मिनेटभित्रमा यो कार्यक्रमलाई समापनको दिशातिर अगाडि बढाइदिन अनुरोध गर्छु, आफ्नो विचार राख्दै 1 मिनेट। धन्यवाद। म सबै सहभागीहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूका सबै उठाइएका विषयहरू सकारात्मक सोचका साथै अगाडि बढेका छन् र हामीलाई थाहा छ हामी यो निर्वाचित जनप्रतिनिधि अर्थात् सिङ्गो कर्मचारी टिम हामी यो संसदीय प्रणाली जुन हाम्रो चाहिँ संहिताको अभ्यासको चरणमा छौँ र धेरै कुरा हामीले अभ्यास गर्दा हामीले सिक्ने कुराहरूको अवसर पनि धेरै पायौँ, कार्यान्वयन पनि हामीले गऱ्यौँ र यो कुरो यो खास गरिकन अलिक बढी हामीले गर्न सक्थ्यौँ। हामीलाई कोभिडका कारणले हाम्रो आधा समय त्यतापट्टि हामीले खेर फाल्न गयो, खेर जान गयो। त्यस मानेमा भोलिका दिनमा हामीले बेलबारीको एउटा खास गरिकन आधार बनाउने क्रममा हरेक क्षेत्रमा शिक्षाको, स्वास्थ्यको, यो प्रशासनिक सेवाका कुराहरू भए, निर्माण पूर्वाधारका कुरा भए, नदीनालाका कुराहरू भए, सामुदायिक वनका कुराहरू भए, अन्य मानवीय संसाधनको पाटोको कुरा, कृषि पशु सेवातिरका कुराहरू, पशु पक्षीका कुराहरू
लगायत त्यहाँका औजारका कुरा, उपकरणका कुरा, यी सबै कुरामा हामीले जोडिने प्रयास त्यही ढङ्गबाट गरेका छौँ। अब यी कुराहरूलाई आउने आगामी निर्वाचित भएर आउने टिमले यसलाई थप गर्दै परिमार्जित गर्दै अगाडि लानका लागि सजिलो भएको छ। त्यस मानेमा यहाँहरू सबैको यो जुन सकारात्मक सोचका साथ प्रस्तुत हुनुभएको विषयमा हामीले अलिकति ठिकठाकै गरेछौँ भन्ने लागेको पनि छ र आउने टिमलाई सजिलो होस् भन्ने पनि हुन्छ होला भन्ने लागेको छ र म सबैलाई राजनीतिक दल, यहाँका सहभागी सबै सम्बद्ध पक्षहरूलाई हार्दिक धन्यवादका साथ यो आजको कार्यक्रम यी सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार। सुन्दर र समृद्ध बेलबारी निर्माणका लागि हामी सबैको सपना कोशी अनलाइन टेलिभिजनको कोशी मन्थन कार्यक्रम यहीँ समाप्त हुन्छ। हामी पनि तपाईँबाट बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।